इनोभेट नेपाल ग्रुप भनेको नेपालको एउटा इन्भेस्टमेन्ट होल्डिङ कम्पनी हो, जसको अन्तर्गत नेपालमा 5 वटा इन्टरनेसनल कलेजेस र एउटा आइटी कम्पनी, नेटवर्क सेक्युरिटी रिलेटेड र सफ्टवेयर डेभलपमेन्टको फर्म प्लस एउटा कन्सल्टेन्सी फर्मको त्यसको होल्डिङ कम्पनी हो। यो इनोभेट नेपाल ग्रुप अन्तर्गत चाहिँ कलेजहरूको कुरा गर्दाखेरि नेपालको फर्स्ट इन्टरनेसनल कलेज जुन 1996 मा इस्टाब्लिस भएको थियो इस्लिङटन कलेज जुन कमलपोखरीमा छ। त्यसपछि सेकेन्ड पूर्वाञ्चलमा पहिलो पटक चाहिँ मेरील्यान्ड कलेज, अनि त्यसै गरी इटरी इन्टरनेसनल कलेज, काठमाडौँमा अर्को हेराल्ड इन्टरनेसनल कलेज र पोखरामा इन्फर्मेटिक्स कलेज पोखरा। त्यसै गरी हाम्रो सफ्टवेयर कम्पनी रिगो टेक्नोलोजी भन्ने छ। यो ग्रुपको चाहिँ नि आमा चेयरम्यान एन्ड सिइओ, ग्रुप चेयरम्यान एन्ड सिइओ। इस्लिङटन कलेजको कुरा गर्दाखेरि नेपालमा अघि नै भने नेपालको फर्स्ट इन्टरनेसनल कलेज जो चाहिँ नि युके युनिभर्सिटीसँग डाइरेक्टली काम गर्नेमा नेपालको पहिलो कलेज भयो। इस्टाब्लिस 1996 मा भएको हो। मेरो टिमले टेक ओभर गरेको 2003 अनवर्ड्स। त्यतिखेर चाहिँ नि नेपालमा इन्टरनेसनल एजुकेसन भनेर कसैले बुझ्न पनि बुझ्थेन र एक्सेप्ट गर्न पनि चाहन्थेन। त्यतिखेर चाहिँ नि हामीले 6 जना स्टुडेन्टबाट सुरु गरेको यो इन्स्टिट्युसन चाहिँ आज गएर नेपालको वान अफ द लार्जेस्ट institution, higher education institution. We have around 1,600 students and a team of almost 200 staff and faculty members. जति पनि कोर्सेसहरू इस्लिङटन कलेजमा रन गरेका छौँ हामी। युकेको पब्लिक युनिभर्सिटी लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको पार्टनर कलेज भएको हिसाबले चाहिँ हामी युनिभर्सिटीको करिकुलम यहाँ रन गर्ने हो। जुन करिकुलमहरू चाहिँ कतिपय सबै युनिभर्सिटीमा नै रन हुन्छ, त्यो करिकुलमहरू यहाँ रन गर्नु भनेको के हो भन्दा कुनै एकजना स्टुडेन्ट युके गएर पढ्न जाने हो भने, लन्डन मेट्रोपोलिटनमा गएर पढ्न जाने हो भने उनीहरूले जुन करिकुलम पढ्छ, जे एसेसमेन्ट दिन्छ, जुन सिस्टमबाट उनीहरूको मार्किङ एसेसमेन्ट मेजर हुन्छ, त्यो सबै कुरा सेम भएर चाहिँ नि हामीले यहाँ रन गर्छौँ। भन्दा त्यो करिकुलम डिजाइन डेभलपमेन्टदेखि लिएर त्यसको एसेसमेन्ट सबै युनिभर्सिटीले चाहिँ नि हाम्रो कोर्सेसहरूको गर्छ। र हामीले प्रोभाइड गर्ने कोर्सेसहरूको कुरा गर्ने हो भनेदेखि मोडर्न एन्ड इनोभेटिभ र फ्युचरमा कतातिर चाहिँ नि फ्युचर इन्डस्ट्रीले के डिमान्ड गरिरहेको छ त्यो डिमान्ड अनुसार हामीले कोर्सेसहरू रन गर्छौँ। अन्डर ग्रेजुएटको कुरा गर्ने हो भनेदेखि आइटीमा कुरा गर्दाखेरि कम्प्युटिङ जुन अलि जेनरलाइज डिग्री छ, त्यसपछि कम्प्युटर नेटवर्क्स एन्ड आइटी सेक्युरिटी सम्भवतः नेपालमा एउटा मात्रै इस्लिङटनले मात्रै प्रोभाइड गर्छ। मल्टिमिडिया टेक्नोलोजिज, त्यसपछि अब नयाँ आउने हाम्रो मोबाइल एप्लिकेसन्स डेभलपमेन्ट, त्यसै गरी अकाउन्टिङ एन्ड फाइनेन्स र बिजनेस एडमिनिस्ट्रेसन। अन्डर ग्रेजुएटमा हामी चाहिँ नि बिए बिएससी अनर्समा चाहिँ यो कोर्सेसहरू रन गरिरहेका छौँ भनेदेखि पोस्ट ग्रेजुएट प्रोग्राम्समा चाहिँ एमएससी आइटी, त्यो पनि नेटवर्क सेक्युरिटी स्पेसलाइजेसन र बिग डेटा स्पेसलाइजेसनमा चाहिँ गरिरहेका छौँ भनेदेखि अर्को हाम्रो एमबिए, यो कोर्सेसहरू चाहिँ नि हामीले यहाँ इस्लिङटन कलेजमा रन गरिरहेका छौँ। र अर्को हाम्रो सक्सेसफुल ट्र्याक रेकर्ड के हो भन्दाखेरि हाम्रो एलुमनाईको कुरा गर्ने हो भनेदेखि वी आर भेरी सक्सेसफुल। नेपालको कन्टेक्समा ब्याङ्कदेखि लिएर गभर्मेन्ट अर्गनाइजेसन्सदेखि लिएर जति भन्नुहुन्छ त्यहाँ टप पोजिसनमा काम गर्ने हाम्रो स्टुडेन्ट्सहरू छ। इन्टरनेसनलमा कुरा गर्ने हो भनेदेखि हाम्रो यहाँको स्टुडेन्ट न्युयोर्कको एउटा ब्याङ्कमा भाइस प्रेसिडेन्टसम्म भइसकेका केसेसहरू छ भनेदेखि थुप्रो कम्पनीजहरूमा सिनियर पोजिसनमा काम गर्नेहरू हाम्रो टन्नै स्टुडेन्ट्सहरू छ। नाम लिँदा माइक्रोसफ्ट भन्नुहोस्, फेसबुक भन्नुहोस्, गुगल भन्नुहोस्, यो सबै कम्पनीजहरूमा चाहिँ नि हाम्रो स्टुडेन्टहरू काम गरिरहेको छ। अनि यो के त हामीले के प्रुभ गरिसक्यौँ भन्दाखेरि चाहिँ नि the system that we are providing, the qualification that we are providing, and the environment that we are giving to students has been trusted and successfully tested. हो त्यो कारणले गर्दाखेरि चाहिँ नि this should be the first choice of college for students, prospective students भन्छु। अर्को त्यो बाहेक अरू के त भन्दाखेरि हामीले फोकस गर्ने यो सक्सेसफुल किन हुन आयो भन्दा हामीले फोकस गर्ने के मात्र भन्दा डेस्टिनेसन मात्र इम्पोर्टेन्ट होइन, जर्नी पनि इम्पोर्टेन्ट हो। एउटा कुरा त्यो जर्नी पनि इम्पोर्टेन्ट भन्नको मतलब के हो त भन्दाखेरि स्टुडेन्टले पास आउट भएर जाँदाखेरि दे वोन्ट ओन्ली क्यारी अ पिस अफ पेपर, एउटा सर्टिफिकेट मात्रै लिएर जाँदैन। उनीहरूसँग सर्टिफिकेट हुन्छ, नेपाल लगायत विश्वमा रेकग्नाइज सर्टिफिकेट हुन्छ उनीहरूसँग। त्यो सर्टिफिकेटलाई जस्टिफाई गर्ने स्किल हुन्छ उनीहरूसँग, र त्यो स्किल पनि अर्को एडिसनल के हुन्छ भन्दाखेरि उनीहरू पोजिटिभ माइन्डसेट लिएर मार्केटमा इन्डस्ट्रीमा जान्छ। नेगेटिभ माइन्डसेट हामीले गर्दैन। 3-4 वर्ष जति स्टुडेन्ट्सहरू यहाँ हुन्छ त्यसमा ग्रुम गराउँछौँ हामीले। त्यसपछि हामीले भनौँ न स्टुडेन्टहरूलाई चाहिँ नि समस्यासँग कसरी लड्ने भनेर त्यो करिकुलममा इम्बेड भएर एक्टिभिटिजहरूबाट गराउँछौँ भनेदेखि समस्यादेखि भाग्नु भएन, अपर्च्युनिटी त्योभित्र हुन्छ, फेस गर्नु पऱ्यो भने यो कुराहरू चाहिँ नि हामीले स्टुडेन्टहरूलाई चाहिँ नि ग्रुम गर्ने कारणले गर्दाखेरि चाहिँ नि
डेफिनेटली वी आर मच मोर डिफ्रेन्ट देन एनी अदर्स। अब त्यो चाहिँ स्टुडेन्ट नम्बरले पनि जस्टिफाई गर्छ, हाम्रो एक्जिस्टेन्सले पनि जस्टिफाई गर्छ र हाम्रो जुन अलुमनाईहरूले जहाँ जहाँ गएर चाहिँ सक्सेसफुल्ली दे आर लिडिङ द युनिभर्सिटी त्यसले पनि जस्टिफाई गर्छ। अनि पढ्दाखेरि जति छ जस्तो हामीले चाहिँ नि नट ओन्ली फर एक्जामिनेसन्स, एक्जाम राम्रो गर्नुपर्छ, मार्क्स राम्रो ल्याउनुपर्छ, त्यसको साथसाथै स्किलफुल पनि हुनु पऱ्यो र त्यो गराउनको लागि हामी बिचमा के गर्छौँ भन्दाखेरि एक्सपोजर इज अनदर बेस्ट थिङ द्याट अ स्टुडेन्ट क्यान डु, क्यान अचिभ। र त्यो एक्सपोजरको लागि पनि हामी एकदमै मेहनत गर्छौँ स्टुडेन्टहरूको एक्सपोजरको लागि। इक्जाम्पल हामी अब युके युनिभर्सिटीसँग मात्रै टाइअप गरेर भने कि हामी थाइल्यान्डमा युनिभर्सिटी अफ थाई च्याम्बर अफ कमर्ससँग पनि हाम्रो पार्टनरसिप छ, जहाँ चाहिँ नि हरेक वर्ष करिब 100जना स्टुडेन्ट्सहरू चाहिँ नि समर क्याम्पको लागि जान्छ। त्यहाँ चाहिँ उनीहरूले ट्रेनिङ लिने, इन्टरेक्सन गर्ने, कम्पनी भिजिटहरू, फ्याक्ट्री भिजिटहरू गर्नेदेखि लिएर स्पेसली हाम्रो एमबिए कोर्समा के छ भन्दाखेरि हामीले इ-कमर्सलाई फोकस गरेको कारणले गर्दाखेरि चाहिँ नि हामीले युनिभर्सिटी अफ थाई च्याम्बर अफ कमर्ससँग चाहिँ नि हामीले अलिबाबाको चाहिँ नि ट्रेनिङ स्कुल भएको कारणले गर्दाखेरि त्यहाँ अलमोस्ट 1 मन्थको हामीले ट्रेनिङ प्याकेज चाहिँ राखेका छौँ। भन्दा हामीले चाहिँ नि इन्टरनेसनल एक्सपोजर, नट ओन्ली डिग्री मात्रै एउटा इन्टरनेसनल होइन कि स्टुडेन्टलाई एक्सपोजर पनि इन्टरनेसनल चाहिन्छ भनेर त्यो अनुसार पनि हामीले गरिरहेका छौँ। केही लोकल कलेजेसहरू, लोकली एफिलिएटेड कलेजेसहरू, टियुपीसँग एफिलिएटेड कलेजेसहरू भन्दा अलिकति हाई हुन जान्छ, किन भन्दाखेरि हाम्रो फिजमा युनिभर्सिटी फी कम्पोनेन्ट अलिकति हाई हुन्छ। अनि त्यसले गर्दाखेरि तर पनि अहिलेको आजको दिनमा हेर्दाखेरि चाहिँ नि फी अफोर्डै गर्न नसक्ने होइन। कतिपय त्रिभुवन युनिभर्सिटीकै कलेजहरूको बराबरमा हाम्रो फी आइसकेको छ भनेदेखि आजभन्दा अर्को कुरा, आजभन्दा 6 वर्ष अगाडि जुन फी स्ट्रक्चर थियो आज पनि त्यही फी स्ट्रक्चरमै हामी चलिरहेका छौँ। नर्मली भन्दाखेरि ब्याचलर्स डिग्री युकेको क्वालिफिकेसन यहाँ गराउँदाखेरि यदि यही क्वालिफिकेसन यही करिकुलम चाहिँ नि युकेमा गएर गर्ने हो भने 70 देखि 80 लाख खर्च हुन्थ्यो भनेदेखि यहाँ 9-10 लाख रुपियाँमा कम्प्लिट गर्न सकिन्छ। त्यो पनि केले गर्दाखेरि भन्दाखेरि हाम्रो त्यो युनिभर्सिटी फी कम्पोनेन्ट अलिकति हाई भएको कारणले गर्दाखेरि मात्रै हो। त्यो भएर हामी चाहिँ नि दो इट्स एन इन्टरनेसनल कलेज, अ भेरी अफोर्डेबल कलेज फी इन टर्म्स अफ फिज। अहिलेको जेनेरेसनमा एमबिए भनेपछि जुनै फिल्डमा पनि अहिले तपाईँले हेर्नुभयो भने मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा अनि अब आइटी फिल्डमा सबैजना एउटा एमबिएको भ्याल्यु बुझिएको हामीले समाज देख्छौँ होइन। यो एमबिए चाहिँ हाम्रो पर्टिकुलर इस्लिङ्टनमा चाहिँ के को उद्देश्यले हामीले डेभलप गरिरहेछौँ भने नयाँ जेनेरेसनको लिडर्स, बिजनेस लिडर्सलाई चाहिँ एम्पावर गर्ने नलेज भनेको नयाँ नलेज। अब बिजनेस यति चाँडै ऱ्यापिडली चेन्ज भइरहेछ, तपाईँले अहिले यो इम्प्याक्ट अफ द ग्लोबलाइजेसन नै को एउटा मेन रिजन हाम्रो लोकल कन्टेक्समा पनि एकदमै देखिरहेछ है। अब बेसिक बिजनेसहरूमा पनि अब पार्टनर्सहरू इन्टरनेसनल लेभलमा काम गर्नुपर्ने हामीले देखिरहेछौँ। अब झन् अहिले त नयाँ बिजनेस फ्रेन्चाइज बिजनेसहरू आइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो लन्डन मेटले यसरी करिकुलम डिजाइन गरिदिएको छ कि एमबिएको नलेज यो चाहिँ हरेक लेभलको डिसिप्लिनलाई इम्प्लिकेबल होस्, हरेक लेभलको एउटा म्यानेजरियल लेभलको कार्यरत वर्कफोर्सलाई इफेक्टिभ होस् भनेर चाहिँ यो एमबिए डिजाइन गरिदिएको छ। हामीले लन्डन मेटसँग उहाँहरूले चाहिँ सानो सानो लोकल बिजनेसहरूलाई पनि फोकस गरेर एमबिएको करिकुलम डेभलप गर्नुभएको छ। हामीले नेपालको कन्टेक्स्ट, चेन्जिङ कन्टेक्स्टलाई हेर्दाखेरि यो एप्रोप्रिएट छ। आज हामीलाई चाहिँ बेसिक लेभलको अब हाम्रो त ट्रेड एन्ड इन्डस्ट्री बेस्ड बिजनेस हो, नेपालमा त म्याक्सिमम ट्रेड बिजनेस छ। अनि अब एन्टरप्रेन्योर्सहरूको अब डेभलपमेन्ट भइरहेछ, इकोसिस्टम डेभलप भइरहेछ। यो एन्टरप्रेन्योर्सहरूलाई पनि रेलेभेन्ट होस् भनेर फन्डामेन्टल लर्निङ, फन्डामेन्टल अब्जेक्टिभले चाहिँ यो एमबिएको करिकुलम डिजाइन भयो। सो अनि स्टुडेन्ट्सहरूको भनौँ न एउटा यो चाहिँ हाम्रो वन्डरफुल पार्टनरसिप भयो, किनभने यो निड म्याच भएको देखिन्छ मोडलले। यो रिक्वायरमेन्ट, बिजनेसको रिक्वायरमेन्ट म्याच भएको देखिन्छ। अनि उनीहरूले चाहिँ जसरी अब प्र्याक्टिकल लेभलमा वर्कफोर्सलाई तयार गर्ने होइन, सक्षम बनाउने, डे टु डे म्यानेजमेन्टको, डे टु डे नयाँ टेक्नोलोजीको, डे टु डे चाहिने डिसिजन्सहरूमा इम्पावर गर्ने, त्यो टुल्स र टेक्निक्स चाहिँ इम्पावर गर्ने यो पर्टिकुलर मोडलले चाहिँ डिजाइन गरिएको छ। त्यो हुनको कारण चाहिँ हाम्रो यो अहिले एमबिए चाहिँ अलिक युनिक छ। हामीले एभ्री मोडलमा चाहिँ प्यानल डिस्कसन गर्न बोलाउँछौँ।
टपिक्सहरू फर रेलेभेन्ट थ्योरिटिकल टपिक्सहरू कन्टेन्टहरूमा ल है एक्सपर्ट को हुनुहुन्छ त हाम्रो उहाँ आउनुहुन्छ उहाँले हामीले उहाँलाई ल थ्योरी मात्रै बुझाइदिउँ भनेर रिक्वेस्ट पनि गर्दा उहाँले के इस्युजहरू के च्यालेन्जेसहरू उहाँले डे टु डे फेस गर्नु भइरहेछ कसरी अगाडि बढ्नु भइरहेछ त्यो च्यालेन्जेस फेस गरेर र राइट डिसिजनसम्म उहाँहरू कसरी पुग्नु भइरहेछ हरेक सब्जेक्ट म्याटर HRM होस् रिक्रुटमेन्ट प्रोसेस होस् स्ट्रक्चरिङ प्रोसेस होस् अब त्योभन्दा मार्केट स्ट्राटेजीको होइन डिसिजन्सहरू होस् कम्युनिकेसन होस् ब्रान्ड म्यानेजमेन्ट होस् इनोभेसन प्रोसेसमा इनोभेसन होस् ISO स्ट्यान्डर्ड्स होस् हरेक यो कन्सेप्टमा चाहिँ हामी डिस्कसन गर्न बोलाइरहेछ यो हाम्रो एउटा विशेषता पनि हो किनभने एक्सेस पनि छ IT कलेज गभर्मेन्टको पास्ट हिस्ट्री यहाँलाई थाहा पनि भइसकेको छ हाम्रै स्टुडेन्ट्सहरूले धेरै कम्पनीजहरू पनि खोलेर सक्सेसफुल हुनुभएको छ होइन त्यसमा हाम्रो नेटवर्क आफ्नो नेटवर्कलाई युटिलाइज गर्ने अपर्च्युनिटी पनि छ यहाँ त्यस अलावा अब आफ्नो बिजनेसहरू अपकमिङ इमर्जिङ बिजनेसहरू अनि अब लोकल बिजनेसहरू जस्तै कि अस्ति लास्ट यो सेमिस्टरमा हामीले FWINगसँग फेडरेसन अफ वुमन एन्टरप्रेन्योर्स एसोसिएसनसँग उहाँसँग कोल्याबोरेट गरेर हामीले उहाँहरूको इभेन्टमा हामीले सहयोग गऱ्यौँ भोलिन्टियर्स गरौँ अनि इभेन्ट म्यानेजमेन्ट त होइन तर पनि हाम्रो स्टुडेन्ट्सहरूको मार्केट रिसर्चदेखि लिएर धेरै लेभलमा इनपुटहरू हामीले इन्भल्भ गरायौँ स्टुडेन्ट्सहरूलाई उहाँहरू अब BBA को लेभलमा चाहिँ भोलिन्टियरिङ गरियो मास्टर्स लेभलमा चाहिँ इस्युजहरू आइडेन्टिफाई भयो HRM स्मल SMEs लोकल वुमेन एन्टरप्रेन्योर्सलाई चाहिँ रिक्रुटमेन्ट भने के रहेछ त रिक्रुटमेन्ट हुने रहेछ कि हुने रहेछ एउटा लोकल बिजनेसमा र सलेक्सन प्रोसेस फर एक्जाम्पल ह्युमन रिसोर्समा सलेक्सन प्रोसेस जब रिटेन्सन यो त ह्युज कस्ट बर्डन डिसिजन हो नि भोलि अल्टिमेटली यही स्मल बिजनेस वर्ल्डको वान अफ द यु नो लाइक अरू वर्ल्डको मार्केटमा पुग्ने बिजनेस त यही नै हो नि उहाँहरूले कसरी यो कन्सेप्टहरू म्यानेजमेन्टको कन्सेप्ट बुझिरहनु भएको रहेछ भनेर चाहिँ MBAहरूले इन्टरभ्यूहरू लिए अनि हाम्रो ब्लगिङहरू अब होइन यो एउटा डिस्कसन फोरमहरू भयो ल है के चाहिने रहेछ त यो प्रोसेस चाहिने रहेछ कि डे टु डे म्यानेज गर्नुपर्ने चाहिने रहेछ कि फन्डिङ चाहिने इफेक्टिभ फन्डिङ चाहिने रहेछ कि इफेक्टिभ यु नो लाइक अब राइट ह्युमन रिसोर्स इम्पोर्टेन्ट छ कि राइट होइन फाइनेन्स म्यानेजमेन्ट इम्पोर्टेन्ट छ हरेक अब कसरी त्यो ल्याउने किनभने अब ह्युमन रिसोर्स हुने बित्तिकै क्वालिफाइड पिपललाई हायर गर्नु पनि त कस्ट बर्डन नै हो त्यो हरेक लेभलमा हामीले हामीले डिसिजन्सहरू स्टुडेन्ट्सहरूलाई अब्जर्भ गरेर एनालाइज गरेर क्रिटिकल थिङ्किङ गरेर आउटसाइड बक्स लगेर अनि सल्युसन्सहरू ल एप्रोप्रिएट सल्युसन के हुन्छ त भनेर हामीले डिबेट गरायौँ कोर्समा चाहिँ के छ भन्दाखेरि चाहिँ मेनली वी एम्फसाइज यो सेमिस्टर सिस्टम हो अब फर्स्ट सेमिस्टर जुन अस्ति भर्खर स्टार्ट भयो स्प्रिङ सेमिस्टरमा चाहिँ दुईवटा मोडल पढाइयो एउटा चाहिँ ह्युमन रिलेसन म्यानेजमेन्ट ह्युमन रिसोर्स म्यानेजमेन्ट फर्स्ट अफ अल बिजनेसमा जाने बित्तिकै एउटा ह्युमनलाई नै बुझ्न पर्ने हुन्छ एज टु एज ह्युमन टु ह्युमन कन्ट्याक्ट हुन्छ होइन अनि त्यो ह्युमनलाई चाहिँ इफेक्टिभली बुझ्न सक्नु पर्यो सो रिलेसनसिप ओरिएन्टेड हुनु पर्यो सो अब त्यसपछि बियोन्ड जाने हो भने त अब यो फुल ह्युमन रिसोर्स म्यानेजमेन्ट मोडल एक्जिस्ट हुन्छ त्यहाँ होइन यो अब पास्ट थ्योरिजहरू अब इनफ्याक्ट अब मार्कर होइन लाइक मेरी पार्ट अफ फलेटहरूको पुरानो त्यो बिहेभियरल थ्योरीहरूबाट कसरी एउटा कस्तो बिहेभियर गर्ने अर्गनाइजेसनमा होइन त्यो बेसिसमा त्यो होल इट it captures all the evolution of human resource management and until the strategic human resource management people management बाट अब strategically मान्छेलाई कसरी हायर गर्ने रिटेन गर्ने सोर्सिङ गर्ने अनि त्यसपछि राइट जब डिस्क्रिप्सन कसरी डेभलप गर्ने अनि उसको एटिट्युड वाइज कसरी रिवार्ड र पेमेन्ट सिस्टम डिजाइन गर्ने कसरी इभ्यालुएसन गर्ने त्यो ओभरअल यो चाहिँ फर्स्ट स्टेजमा सिकाइन्छ अनि त्यसपछि हाम्रो स्ट्राटेजिक लिडरशिप स्ट्राटेजी भन्ने यो स्प्रिङमा अनि व्हाट डु वी मिन बाइ लिडरशिप फन्डामेन्टल्स अफ लिडरशिप अनि स्ट्राटेजिक लिडरशिपको कन्सेप्टहरू अनि हामीले त्यो फर्स्ट सेमिस्टरमा इम्प्लिमेन्ट गर्छौँ अनि सेकेन्डमा गएर चाहिँ उनीहरू अलिकति एडभान्स लेभल अब फङ्सनल लेभलमा जान्छन्
ह्युमन र लिडरशिप बुझिसकेपछि मार्केट म्यानेजमेन्ट, मार्केट कम्युनिकेसन, मार्केट स्ट्राटेजी, अपरेसन म्यानेजमेन्ट, अनि अकाउन्टिङ फर म्यानेजर्स र बिजनेस म्यानेजमेन्ट लर्निङ हैन, म्यानेजमेन्ट लर्निङ यो पर्टिकुलरली नाउ दे स्टार्ट टु रिसर्च अल्सो। सो यो मोडल हामीले सेकेन्ड सेमेस्टरमा इम्प्लिमेन्ट गरेछ। अनि त्यसपछि मुभिङ फरवर्ड इनोभेसन म्यानेजमेन्ट र इफेक्टिभनेस, डेभलपिङ इफेक्टिभनेस इन लिडरशिप। सो अनि हाम्रो थर्ड सेमेस्टरमा गएर चाहिँ स्टुडेन्ट्सहरूले इनोभेसन के हो त, प्रोसेसमा अब कसरी इनोभेसन ल्याउने, कसरी इफेक्टिभ वेमा चाहिँ प्रोसेसहरू डेभलप गर्ने। अहिले सप्लाई चेनको कन्सेप्ट छ, कम्पिटिटिभ एडभान्टेज सप्लाई चेनले दिइरहेछ भन्छ, कसैले अपरेसन म्यानेजमेन्टले कम्पिटिटिभ एडभान्टेज दिइरहेछ भन्छ। अब जापानिज कन्सेप्टहरू हेऱ्यौँ भने होइन, काइजेन भन्छ, जस्ट इन टाइम कन्सेप्ट भन्छ होइन, तुरुन्ती यो होइन लाइक यो whole process from manufacturing, from product design to reaching the customer lead time, त्यो कन्ट्रोल गर्नलाई, त्यसमा इफिसिएन्सी, कस्ट इफिसिएन्सी ल्याउनलाई all these Japanese कन्सेप्टहरू त डेभलप भइसकेको छ। त्यतैबाट इनोभेसन आइरहेछ होइन, त्यो बुझ्नु पर्यो पहिला। अब अमेरिकन सिस्टमबाट गएन, अब युरोपियन सिस्टमबाट के कस्तो खालको इनोभेसन आइरहेछ त, कसरी प्रोसेसहरूमा इफिसिएन्सी एड भइरहेछ होइन। अब R&D हेर्ने भने युरोपियन कन्टेक्सको वान अफ द बेस्ट R&D कन्सेप्टहरू छ जुन हामी होइन अब अहिले चाइनाले फलो गरिरहेछ, अब इन्डियाको पनि R&D इज भेरी स्ट्रङ। सो हरेक लेभलमा अनि यो फ्रम रिसर्च, फ्रम डिजाइन, फ्रम प्रोडक्ट डेभलपमेन्ट अन्टिल मार्केट एन्ड कन्ज्युमर, सो यो इनोभेसन त्यहाँ त्यो मोडल सिकाइन्छ। एन्ड रिसर्च कन्टिन्यू हुन्छ त्यसपछि त्यो थर्ड सेमेस्टरमा। अनि यो थर्ड सेमेस्टरमा स्टुडेन्ट विल बी रेडी टु ट्राभल आउटसाइड द कन्ट्री। सो हामीले चाहिँ युटिसिसी युनिभर्सिटी अफ थाई चेम्बर अफ कमर्ससँग पार्टनरसिप छ हाम्रो। MBA को स्टुडेन्ट्सहरूलाई चाहिँ त्यहाँ गएर एक्सपोजर गर्ने, इन्डस्ट्री हेर्न सकौँ। हामीले चाहिँ अब यहाँ लार्ज स्केल्सको इन्डस्ट्रीहरूमा कहिले एक्सेस हुँदैन, कहिले होइन, अब त्यो इफेक्टिभ वेमा हाम्रो मेबी अब कोलाबोरेसन नहोला। अनि त्यो यो युटिसिसीले चाहिँ त्यो प्लेटफर्म स्टुडेन्ट्सलाई क्रिएट गरेछ। एन्टरप्रेन्योरसिप, ई कमर्स, अरू होइन ट्रेनिङ्स प्रोग्राम बिसाइड्स आवर रेगुलर MBA मोड्युल्स। सो युटिसिसीले चाहिँ त्यो 9-10 डेजको एक्सपोजर हाम्रो स्टुडेन्ट्सलाई त्यो प्रोभाइड गर्छ। फाइनली सो त्यो सकिसकेपछि लास्ट सेमेस्टर चाहिँ स्टुडेन्ट्सहरू, MBA स्टुडेन्ट्सहरू दे विल गो टु चाइना। चाइनामा बिग ट्रेड, वान अफ द वर्ल्ड्स लार्जेस्ट ट्रेड प्लेटफर्म हुन्छ। हरेक यु नो लाइक त्यो इभेन्टमा हरेक इन्डस्ट्री फोकस हुन्छ, फार्मास्युटिकल, टेक्सटाइल होइन, हेल्थ केयर, सो मेनी डिफ्रेन्ट इन्डस्ट्रियल सेक्टर। दे यु नो लाइक दे शो देयर ट्रेड बिजनेस, दे सोकेस देयर ट्रेड एन्ड बिजनेस। सो स्टुडेन्ट्सहरूलाई आफूलाई भोलि गएर सप्लायर्स चाहिएला, कस्टमर्स चाहिएला, त्यो नेटवर्क र कनेक्सन प्रोभाइड गर्न चाहिँ फेरि चाइनामा हामी लग्छौँ। त्यो बिचमा उनीहरूले चाहिँ आफ्नो एउटा रिसर्च प्रोजेक्ट डेभलप गरिरहेको हुन्छ। मेबी दे वान्ट टु रिसर्च अन यु नो HRM प्र्याक्टिस or maybe you know like new marketing practice and digital marketing, why social, what kind of social marketing is now, you know, everybody for small medium sized company, what might be effective and cost effective social media marketing ko channel कसरी develop गर्ने, strategy कसरी develop गर्ने, त्यो specific research गर्न चाहन्छन् कि या आफ्नै product र business को business plan develop गर्न चाहन्छन्. So the choices will be given to them. So and they will be the last semester it will be on mentorship, supervisionship, and students-हरुलाई चाहिँ त्यो सबै training your first 2 or 3 semesters मा चाहिँ data analysis अनि tools and techniques of research त्यो सबै दिइसकेपछि चाहिँ उहाँहरु एउटा अब research project तयार गर्न रेडी हुनुहुन्छ र यो exposure along with that exposure so उहाँहरुको knowledge पनि broaden हुन्छ. अलिबाबासँग हाम्रो affiliation छ, अलिबाबा को हाम्रो training center मै 2 दिन I think there is a visit to Alibaba center, so that is scheduled in next coming May. So April May मा त्यो छ अनि Thailand को चाहिँ यो coming December को first week मा छ. So students will be visiting there. So यो exposure अब management लाई अब चाहिने जति world देख्न सक्यो, जति world को practice बुझ्न सक्यो MBA students they get empowered with the knowledge of business management.